र फ्रेन्ड्स यहाँनिर हेर्नुहोस् अर्थिङ गर्नु आँटेको छु र यहाँनिर मैले यो कपर प्लेट ड्रिल गर्दैछु। यहाँनिर हेर्नुहोस् ड्रिल मसिनले होल बनाइसकेको छु र यहाँनिर कस्टमरले यो जुन चाहिँ कपर स्ट्रिप त ल्याएको छैन रहेछ र यो जुन चाहिँ हाम्रो कपरको वायरमै गर्नुपर्ने छ रिङ नट लगाएर र यहाँनिर हेर्नुहोस् यहाँनिर होल पनि अलरेडी भइसकेको छ 4-5 फिट गहिराई र योमा नुन र कोइला हाल्ने छ। यहाँनिर हेर्नुहोस् र यहाँनिर हेर्नुहोस् यो जुन चाहिँ डिस्ट्रिब्युसन बक्समा अर्थिङ लिङ्क छ यहाँ लगाउनु पर्ने छ र यहाँनिर हेर्नुहोस् एउटा रड मैले नापेको छु र यहाँनिर वायर पनि हाल्दैछु मुनि पाइपबाट अन्डरग्राउन्ड गरेर र यहाँनिर चाहिँ अब मैले यो रिङ लकमा चाहिँ मैले यो वायरलाई टाइट गर्नुपर्ने छ यसरी ताकि यो लुजिङ नहोस् फ्युजरमा गएर एकदमै टाइट गरेर। हेर्नुहोस् मैले प्रायःले पनि एकदमै यसलाई टाइट गर्दैछु। यो रिङ लक नट हो र अब चाहिँ यसलाई मैले मेटल प्लेटमा यो कपर मेटल प्लेटमा चाहिँ यसलाई म टाइट गर्नेछु। यहाँ हेर्नुहोस् र योमा चाहिँ डबल एन्डेड स्पाइनर लाग्छ र तपाईँले रिङ टाइप लगाउँदा पनि भयो र योमा चाहिँ मैले 13 नम्बरको यो नट एन्ड बोल्ट युज गरेको छु जुन चाहिँ 13 नम्बर रेन्ज लाग्छ। यहाँनिर हेर्नुहोस् मैले फुल टाइट गर्दैछु यसमा ताकि यो लुजिङ नहोस् भनेर फ्युचरमा गएर एकदमै फुल टाइट छ र यो गरेपछि चाहिँ यहाँनिर हेर्नुहोस् यहाँनिर मैले कोइला र नुनको मिक्सचर बनाउँदैछु र नुन चाहिँ यहाँनिर छ 5 केजी र कोइला चाहिँ 1 बोरा थियो तर मैले आधी बोरा युज गरेको छु। यहाँनिर हेर्नुहोस् मैले मिक्सचर बनाउँदैछु र यहाँनिर चाहिँ हाम्रो क्यामेराम्यानले एकदमै अलिकति उल्टा खिचिदिएको छ र त्यसको लागि म तपाईहरुलाई सरी भन्ने छु। अलिकति उल्टा खिचिदिएको छ र पनि केही छैन, तपाईले यसो हेरिदिनुहोस् र तपाईले कुछ आइडिया पनि लिन सक्नुहुनेछ। र यहाँनिर हेर्नुहोस् मैले कोइला हालिदिँदै छु मुनिबाट पहिला र अब मुनि म गए अनि म यो कपर जुन चाहिँ प्लेटलाई चाहिँ ठाडो बसाउँदै छु यसरी। यहाँ हेर्नुहोस् ठाडो बसाउँदै छु अनि जुन चाहिँ मैले अघि यो पानीको पाइप र रड नापेको थिएँ यहाँ हेर्नुहोस् म यो रडलाई पहिला गाड्दै छु र यो किन गरेको म तपाईलाई भन्छु। अहिले यो रड मैले गाडेको छु र यो पानीको पाइपलाई पनि मैले नापेको छु, अलिकति लामै नापेको छु। यहाँ हेर्नुहोस् र यहाँ नापेर मैले यहाँ काटिदिएको र फेरि मैले उल्टा गरेको छु यहाँनिर, किनभने अलिकति टुप्पा बाङ्गो थियो यहाँनिर यो रडको र यसलाई मैले फेरि उल्टा बनाएर सिधा बनाएर ठोकेको छु। र यो पाइपलाई चाहिँ मैले मुनिसँगै होइन यो रडसँग चाहिँ म बाँधिदिन्छु यहाँ बेन्डिङ वायरले, किनभने यो पाइप सिधै सेतो पाइपलाई मैले हालेँ भने त मुनि यो पुरिन्छ हो। अनि यो रडसँग चाहिँ बाँध्नुको कारण चाहिँ अलिकति हाइट गरेर बाँधेको छु यो सेतो पाइपलाई, किनभने फ्युचरमा चाहिँ यहाँनिर सुक्खा दिनमा चाहिँ योमा पानी हाल्नुको लागि माथिबाट यो पाइपबाट चाहिँ त्यो गरेको। र यहाँ हेर्नुहोस् मैले फेरि कोइलाले पुर्दिँदैछु। यहाँ हेर्नुहोस् यो वायरलाई पनि मैले कोइला र नुनले पुर्दैछु। यो जुन चाहिँ अर्थको वायर छ र यहाँनिर अर्थिङ राम्रो भएको छ। यहाँ हेर्नुहोस् अब यहाँ एकछिनमा यसलाई माथिबाट पानी पनि हाल्नुपर्छ यसरी। हेर्नुहोस् मैले पाइपबाट पनि हाल्दैछु पानी, हेर्नुहोस् राम्रोसँगले निस्किँदैछ। र अब चाहिँ यसलाई पुरेर डिस्ट्रिब्युसन बक्समा लानुपर्ने छ। यहाँनिर कम्प्लिट मेरो पुरिसकेको छ, ऊ पाइप निकालिदिइसकेको छु र यहाँबाट चाहिँ मुनिबाट भएर मेरो यो डिस्ट्रिब्युसन बक्समा मैले यसरी न्युट्रल लिङ्क अर्थिङ लिङ्कमा हालिदिएको छु। यहाँनिर हेर्नुहोस् र यो ग्रिन वायरहरूबाट सबै डिस्ट्रिब्युट भएर गएको छ बोर्डमा, घरको बोर्डमा सप्लाई यस्तो छ। यहाँनिर हेर्नुहोस् कम्प्लिट भएको छ भित्रभित्र अन्डरग्राउन्ड भएर। र यति नै थियो फ्रेन्ड्स यहाँनिर।